वार र यो अनरेस्ट बाट जो किलिङ हुन्छ त्यसबाट मान्छेलाई प्रोटेक्ट गर्नु, वार एन्ड किल जस्तो क्ल्यास हुन्छ, यो के जाति जिनोसाइड के हुन्छ त्योबाट मान्छेलाई प्रोटेक्ट गर्ने नेसनल सेक्युरिटी अन्तर्गतका विषय पनि हुन्छ। कोही मान्छे भोक रोगबाट पनि छ भने एन्ड फ्रिडम फ्रिडम कसैको पनि अफ एनी काइन्ड फ्रिडम, रिलिजियस फ्रिडम, पोलिटिकल फ्रिडम, इकोनोमिक फ्रिडम, कल्चरल फ्रिडम, लार्जर कुराहरू चाहिँ नेसनल सेक्युरिटी अन्तर्गत पर्छ। अब हामीले नेसनल सेक्युरिटी अन्तर्गत चाहिँ युजली यो कुरालाई मात्रै जोड दिइरहेको छ सम्म, हामीले राष्ट्रियता पनि यही हो र यो गर्नु नै राष्ट्रवाद हो भन्ने पनि हामीले सोचिरहेको छ। अब अहिले त्यस्तो कन्सेप्ट छैन, मान्छेसँग एउटा फिलिङ छ भने त्यो फिलिङ सेफ हुनुपर्छ, मान्छेसँग एउटा कल्चर छ, कल्चर अन्तर्गत के पर्छ, रिलिजन, ल्याङ्ग्वेज, ल, ल भनेको कस्टमरी ल, यो चाहिँ कल्चर हो भन्ने चाहिँ, हजुर टेक्नोलोजी पनि छ, यो कल्चर भनेको चाहिँ यो भनेर धेरै मान्छेले सुनेकै हुँदैन वाट इज कल्चर, कल्चर भनेको चाहिँ यो मान्छेसँग एउटा ल्याङ्ग्वेज छ, जस्तो अब अहिले हाम्रो यो कुसुन्डा भन्ने भाषा छैन, त्यो दुईजना मात्रै यसको वक्ता छन् भन्ने छ, अनि टु स्पिकर, यो मस्ट बी सेफ्ड, हाम्रो चाहिँ 123 भाषाभाषी, 125 जात जाति, 10 बढी धर्म सम्प्रदाय भएको देश हो, अल दिस इन्ग्रिडियन्ट्स मस्ट बी सेफ भन्ने छ, टु प्रोटेक्ट अल दिस फिलिङ एन्ड स्पिरिट एक्चुअली इज नेसनल सिक्युरिटी रिगार्डिङ नेपाल, त्यो नेसनल सेक्युरिटी चाहिँ भनिन्छ। अब हामीले नेसनल सेक्युरिटी भनेको जोसुकै अरू जेसुकै होस्, भाषा जहाँसुकै जाओस्, धर्म जहाँसुकै जाओस्, तर यो देश रहनु पर्यो, त्यो बेला भने राजा रहनु पर्यो, राजा अनटच हुनु पर्यो, अहिले हो भने राजनीतिक दलहरू अनटच हुनु पर्यो, अरू कुरा जहाँसुकै जा भन्नेलाई नेसनल सेक्युरिटी भन्यो हामीले, त्यो होइन, नेसनल सेक्युरिटी चाहिँ यो हो। अब सेनाको कुरा गर्दाखेरि यो चाहिँ दिमागमा राख्न सक्नु नै एउटा चाहिँ सच्चरित्र भएको सेनाको जवाबदेही। अब अहिले इन्टरनेसनल पनि अब उनीहरूले यो त्यो इन्भाइरोमेन्ट भनिरहेको छ, त्यो चाहिँ क्लाइमेट चेन्ज हुन्छ, जस्तो मैले यो गर्दाखेरि झट्ट हाम्रो नेपाली सेनाको पनि सम्झेँ क्या बिचरा, यत्रो जङ्गल उसले सेभ गरिरहेछ, जनावरमाथि त्यस्तो चाहिँ सेन्सिटिभ हुन्छ, ऊ यहाँ गाइडेड हुन्छ नि त, हामीले देख्दा सेनाले घाँस काट्न दिएन भन्ने मात्रै देखिरहेछौँ, सेनाबाट अब घाँस काट्न नदिने भनेर हरिण मार्न नदिने भने देखिरहेछ हामीले, कुरा चाहिँ यो रहेछ, किनभने ऊ इन्टरनेसनल्ली पनि किन उसले त पिस किपिङमा जानुपर्छ, त्यहाँ आफूलाई सो गर्नु पर्यो, देखाउनु पर्यो, प्रुफ गर्नु पर्यो, हामी त डेमोक्रेटिक सेना हो है, हामी यसको सेन्सिटिभिटी बुझ्छौँ, इन्भाइरोमेन्ट बुझ्छौँ, माइनोरिटी बुझ्छौँ, फ्रिडम बुझ्छौँ, सबै कुरा बुझ्छौँ भन्ने कुरा देखायो भने मात्रै त ऊ चाहिँ अब्बल सेनाको रूपमा फर्केर आउन सक्ने हो, ठुलो प्रेस्टिज छ त हाम्रो सेनाको त त्यहाँ पनि, अहिले त अहिले पनि त्यो त छँदैछ क्या त, हिजो चाहिँ युद्धमा गएर जे लडेर आयो वर्ल्ड वार इत्यादिमा, त्यसपछि पनि नेपाली सेनाको रेकर्ड बिग्रिएको छैन नि अहिले पनि, किनभने उसले यो सब कुराहरू चाहिँ कहीँ पनि, अब अहिले त्यो शिवपुरीमा म कहिले क्लास लिन जान्छु, त्यो साँच्चै एउटा ठाउँ जस्तो लाग्छ क्या, उनीहरूको डिसिप्लिन, उनीहरूको सफाइ, उनीहरूको वर्णनलाई मिलाएर राखेको सबै कुरा देखिन्छ क्या, हो अहिले यसो सम्झेर लिएर आउँदाखेरि त्यसको ठुलो महत्त्व रहेछ, यो गर्न सक्नु नै वास्तवमा नेसनल सेक्युरिटी हो। त्यसपछि आयो च्यालेन्जेस के छ त यो गर्नको लागि, नेसनल सेक्युरिटीका च्यालेन्जहरू के हुन्छ, एक फरेन इन्फ्लुएन्स,
between weak diplomacy, thin unplanned development, sad climate change, France, political instability, sore economic dependence, sad energy crisis, art, food crisis, हाम्रो नेसनल सेक्युरिटीका च्यालेन्जहरू चाहिँ यिनीहरू। अब फरेन इन्फ्लुएन्स भनेको चाहिँ इकोनोमिक प्लस डिप्लोमेटिक, उनीहरूकै इकोनोमिक पोलिसी इम्पोज हुन्छ, त्यो भनेको चाहिँ आइएमएफ, एडिबी, अर्को के छ वर्ल्ड ब्याङ्क, उनीहरूका जे पोलिसी हुन् त्यो फाइनल हुन्छ, त्यो हामीलाई थाहा हुँदैन तर हुन्छ। त्यही इकोनोमिक भनेको चाहिँ त्यो, डिप्लोमेटिक भनेको चाहिँ अब जसमा राति पनि हुनुभएको छ उहाँलाई पनि थाहा हुनसक्छ, रातु पनि यो नियुक्ति गर भनेर आउँछ खबर। मेरो बुझाइमा इन्डियाले त कसैलाई एग्रिमो नै दिएन, बौद्ध लागेन, यताबाट पठाएकोलाई त राम कार्कीले त एग्रिमो नै पठाएन, हामी देखिरहेछौँ चार चार वर्ष खाली गरेर त्यहाँ कारण त्यही हो। त यसले गर्दा के भयो, हाम्रो चाहिँ डिप्लोमेटिक स्किल र फरेन पोलिसीको जुन विश्वसनीयता हो त्यो धेरै तल आयो। यो मैले देख्दा योजनाबद्ध थियो, किनभने हामी चाहिँ ग्लोबल इस्युमा इन्फ्लुएन्स पार्न सक्ने नेसन हौ क्या, हामी यो चन्द्र शमशेरका पालादेखि नै, बल्कि जङ्गल बहादुरका पालादेखि नै हाम्रो सेक्युर यो ऊ चाहिँ यो हाम्रो पकड के जङ्गबहादुरका बाल उही उही जङ्गबहादुर नै अब ब्रिटिस क्विनसँग चाहिँ तत मम गर्ने उसको क्यापेसिटी त्यस्तो थियो जङ्गबहादुर। त्यसपछि सिपाही म्युटिनीमा रोल गरियो, अब त्यो चाहिँ राम्रो कि नराम्रो भन्नेमा त डिबेट गर्न सकिने भयो, तर मान्छे के भन्छन् भने सुगौली ट्रिटीमा जे इम्पोजिसन हामीलाई, सुगौली नेपालले एङ्ग्लो गोर्खा वारमा लडाइँ लड्दाखेरि इन्डियन रजौटाहरूले साथ नदिएको रिभेन्ज जङ्गबहादुर त्यतिबेर लिएको भन्ने छ, त्यस्तो त्यस्तो गर्दै आएको थियो होइन। हाम्रो फर्स्ट वर्ल्ड वारमा त अब 2 लाखको सेना भनेको त डिसिसिभ सेना हो फर्स्ट वर्ल्ड वारमा, अनि सेकेन्ड वर्ल्ड वारमा त यो सङ्ख्या त 2.5 लाखमा पुग्यो, त्यसपछि अब अहिले शान्ति सेनाको रूपमा पनि, त्यसपछि नन एलाइनमेन्टमा सार्कमा युएनमा, नेपाल त पुरा हैसियत भएको राष्ट्र हो नि त, अहिलेको बिचारा बुढो भएर भने जस्तो त त्यस्तो हो हाम्रो। त्यो कुरा चाहिँ अब अहिले कमजोर हुँदै गयो, कसरी यसलाई चाहिँ हासिल गर्ने भन्ने चाहिँ च्यालेन्ज हो अहिले, हाउ टु रिभाइभ फेस द च्यालेन्ज टु अपग्रेड द नेसन्स इन्टरनेसनल स्ट्याटस, त्यो नै अहिलेको चाहिँ विषय हो। अब त्यो कारणले त्यो परिप्रेक्ष्यमा चाहिँ अब हाम्रो डिप्लोमेसी चाहिँ विक भएर गएको छ। अब यो डिप्लोमेसी विक भएपछि अब डिप्लोमेसी भनेको के हो, वाट इज डिप्लोमेसी, डिप्लोमेसी आर्ट अफ नेगोसिएसन, वाट इज डिप्लोमेसी आर्ट अफ नेगोसिएसन,
what is foreign policy? That is the extensive form of diplomatic, internal policy. What is foreign policy? Foreign policy is the extensive form of domestic policy. That is foreign policy. अब यो extensive foreign policy लाई चाहिँ how to tackle international, that art is diplomacy. अब यहाँ अब त्यही मैले भन्ने कुरा त्यही हो, जसलाई भयो त्यसलाई रातो बनाइदिनु हुँदैन भन्ने कुरा त्यही, किनभने उसले यो नर्म्स नै बुझेन भने त उसले त त्यहाँबाट नेसनको इन्ट्रेस्ट लान सक्दैन नि. त्यस कारण यो भनिएको थियो, मान्छेहरूले आफू नपाएर यस्तो भन्दै हिँड्छ भन्ने रूपमा बुझिदिए के उपाय भयो. त्यस कारण कसरी यो विक डिप्लोमेसीलाई चाहिँ माथि लैजाने, अनि हाम्रो डेभलपमेन्ट चाहिँ अनप्लान छ, रोडको होस् अर्गनाइजेसन होस् यो चाहिँ हाम्रो एकदमै अनप्लान छ. अब ग्रामीण जनसङ्ख्यालाई सहरीकरण गर्ने भनेको गाउँको जनसङ्ख्यालाई सहरमा ल्याएर पार्ने होइन. यो नेसनल सेक्युरिटीसँग यो किन जोडिन्छ भनेदेखि अनप्लान मान्छे तपाईँ त्यसको भयो भने अब अहिले भिआइपीको सेक्युरिटीको चाहिँ लागि चाहिँ स्पेसल कन्सल्सन गर्ने भनेर नीति ल्याएर भने म यसो सुन्दै थिएँ. अब त्यहाँ त्यो सिंहदरबारको उतापट्टिको घर त्यही घर त होला होइन, त्यो घर चाहिँ सरकारले अधिग्रहण गर्यो के भन्ने म सुन्दै थिएँ. उठ्यो उठ्याएको त्यस्तो पनि गर्नुहुन्छ, त्यो त्यहाँ बनाउन उपयुक्त हुन्छ कि पहिला पनि डिसिजन गर्नुपर्छ. बनाइसकेपछि मान्छेको प्राइभेट प्रोपर्टीको राइट दिएको छ कन्सेसनले, त्यो कि जथाभावी जे पनि गर्न पाइन्छ भन्ने कुरा चाहिँ उपयुक्त हुँदैन. अब यहाँ त विचार अब केही पनि देख्दैन म. पाकिस्तानमा त त्यो के त्यो जो भिआइपी रेसिडेन्स र अफिस एरिया हुन्छ त्यहाँ त एउटा पनि गाडी हुँदो रहेछ, सडक पनि सानो हो र यहाँको पुतली सडक पनि 10 डबल ठुलो छ, केही एउटा केही पनि देख्दैन त्यहाँ. यसको सेक्युरिटी भनेर के हो? अब यहाँ त सेक्युरिटी म्यापमा राष्ट्रपति एक ठाउँमा अड्काउन जाने 2 घन्टा बाटो भयो नि त, प्रधानमन्त्री सिङ्गापुर जाने 2 घन्टा माथिबाट प्लेन चाहिँ भोलो मेसेज गरेर गएन. अब मलाई नि म जानु सोमबार चाहिँ सिङ्गापुर जानुभन्दा फर्केर कसरी आइन्छ होला भनेर यहाँ तरतर भइसक्यो. 2 घन्टा माथि घुम्नु पर्छ त मरेन मान्छे. त्यो कारणले उनीहरूले सेक्युरिटी पर्सपेक्टिभलाई चाहिँ मेजर विषय बनाएको हुन्छ. क्लाइमेट चेन्ज, क्लाइमेट चेन्जले चाहिँ अब जस्तो काठमाडौँमा भदौको महिना कहाँ यस्तो हुँदो रहेछ काठमाडौँ 2040